सम्माननीय सभामुख महोदय, समयको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। हालसालै नेपाली इतिहासको सम्भवतः सबभन्दा बलियो र सुविधाजनक बहुमत प्राप्त सरकारले 2 वर्ष पुरा गर्यो र यस अवसरमा सम्माननीय प्रधानमन्त्रीले गत फागुन 3 गते अब आफ्ना उपलब्धिहरूको राम्रैसँग यहाँ प्रस्तुति गर्नुभयो। त्यो विषयमा सार्वजनिक र विभिन्न ढङ्गले चर्चा परिचर्चा भएकै छ। यस गरिमामय सदनले पनि त्यसलाई एउटा विषय नै बनाएर छलफल गरिदिएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने मलाई अनुभूत हुन्छ। फेरि पनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने चाहिँ, अथवा हाम्रो संस्कृतमा एकम सत्य विप्र बहुधा बदन्ती भनेर आफ्नै सोचअनुसार एउटै सत्यलाई पनि मान्छेले अलग अलग व्याख्या गर्छ भनिन्छ। चर्चा परिचर्चा भइराखेकै छन्। तैपनि नेपाली जनता, भूमितहका नेपाली जनतालाई भने यो 2 वर्षको कार्यकाल कौवालाई बेल पाक्यो हर्खन विस्मात भएको नै मैले बढी सुन्ने गरेको छु र कतिपय मानिसहरूले त यो 2 वर्ष खेर गएका वर्ष भए पनि भनेका छन्। तैपनि यो विषयमा छुट्टै छलफल होस् भन्ने मेरो आग्रह छ। तर आज म चाहिँ सम्माननीय प्रधानमन्त्रीले फागुन 3 गते सम्बोधन गर्ने क्रममा ममाथि अत्यन्त कृपा गरेर, माया गरेर, मेरो मन्त्री परिषदले गरेका केही निर्णयलाई उल्लेखै गरेर जुन यहाँ चर्चा गरिदिनु भयो, सायद उहाँको मनसाय त्योबारे रहेका भ्रमहरू प्रष्ट हुन् भन्ने पनि थियो होला। त्यसैले म उहाँप्रति आभार व्यक्त गर्दै, वास्तवमा मेरो मन्त्री पालाको मन्त्री परिषदले मातृ यो माता तीर्थ, महादेव स्थान, सतुङ्गल, इचङ्गु लगायतका क्षेत्रमा मैहरूले कमाउँदै आएको जग्गालाई दर्ता गरिदिने जुन निर्णय गरिएको थियो त्यो ठिक थियो कि बेठिक थियो भन्ने प्रश्न अहिले चर्चाको विषय बनेको छ। औल्टाले हानेको कुकुर बिजुली देख्दा तर्सन्छ भने जस्तो भर्खरै ललिता निवास प्रकरणले हामी सबैलाई झस्काएको छ, त्यो बेग्लै प्रसङ्ग थियो। त्यो ठुला घरानियाहरूको अत्यन्त धेरै बहुमूल्य जुन जमिन थियो त्यसलाई सरकारले अधिग्रहण गरेको जग्गालाई गरेकै होइन भनेर केही भूमाफियाहरूले मिलेर चलखेल गरेर बाँडफाँड जुन गरे र जुन च आयो हामीले पनि जानेर नजानेर अन्त्यमा केही निर्णय हामीले पनि गर्न पुग्यौँ, त्यो अलगै विषय हो। त्यो बिल्कुलै भूमाफिया र केही व्यक्तिहरूले सरकार र कर्मचारी तन्त्रका मानिसहरूले मिलेर गरेको एउटा लुटै थियो, त्यो फरक प्रसङ्ग हो। त्यसबारे अब प्रक्रियामा गइसकेको हुनाले टुङ्गो नै लगाउनेछ। तर यो माता तीर्थ क्षेत्रको जग्गा जमिन भनेको बिल्कुलै अलगै कुरा हो। त्यसैले हामीले झट्ट हेर्दाखेरि गुड र गोबर उस्तै देखिन्छ, सामान्य लेमेन बच्चाले उस्तै ठान्छ, तर गुड र गोबरमा गुणात्मकै अन्तर हुन्छ। त्यसैले यो विषयलाई स्पष्ट पार्नु आवश्यक ठान्दछु। मैले सुनेको छु र मैले केही हदसम्म देखेको पनि छु त्यो क्षेत्रका जनता जति जुन दिन प्रधानमन्त्री त्यो विषय यहाँ बोल्नुभयो त्यसपछि निद्राविहीन भएर मानिसहरू बसेका छन्। अत्यन्त विपन्न गरिब मोही जोथा किसानहरू अब फेरि खोसिने भयो बल्ल बल्ल प्राप्त गरेको जग्गा भनेर रोही कराई गरेर बसेका छन्। विद्यार्थीहरू, छोराछोरीहरू आजतिर स्कुलै नगइकन चाहिँ बसेका छन् भन्ने पनि मैले सुनेको छु। त्यसैले यसबारेमा यो के थियो, वास्तवमा हो के, यसबारेमा प्रश्न पार्न चाहन्छु। यो मुद्दा वास्तवमा ट्रस्ट, नेपाल ट्रस्टमा गएको जग्गा यहाँ चर्चा गरिए चाहिँ, आशंका गरिए चाहिँ कुनै व्यक्ति विशेषलाई फिर्ता दिएको बाँडिएको प्रसङ्ग होइन। यो जग्गा भनेको त्यति बेला राजा महेन्द्रकै पालामा फर्मासी बिर्ता भन्ने हुँदो रहेछ, बिर्ताको विभिन्न प्रकरण हुन्थ्यो, तीमध्ये फर्मासी बिर्ता भनेको राजदरबारमा नै तिनै कुत असुली बुझाउने र मोहीहरूले कमाएर खाने, त्यस्तो एउटा प्रथा रहेछ। 16 सालमा बिर्ता उन्मूलन, बिपी कोइरालाको नेतृत्वमा बिर्ता उन्मूलन भइसकेपछि पनि त्यस्ता राजदरबारले का परिवारले कमाइ खाएका बिर्ताहरू चाहिँ उन्मूलन भएका रहनेछन्। त्यसैले राजा महेन्द्रले 2026 साल असोज 13 गते राजपत्रमा एउटा सूचना जारी गरेको छ, राजपत्रको सूचना। यसमा तत्कालीन सचिव डाक्टर भेगबहादुर थापाले हस्ताक्षर गर्नुभएको छ। यस मार्फत उहाँले राजा महेन्द्रले हाम्रो हक अब हामीले परित्याग गऱ्यौँ र जो मोहीहरूले परम्परादेखि खनजोत गरिआएका छन् यो अब उपरान्त रैकर हुनेछ र रैकर दर्ता गरिदिनु भनेर यसमा राजपत्रमा लेखेका छ। यही अनुसार नै धेरैमा यो त 1000 रोपनी जमिन थियो काठमाडौँ उपत्यकाभरिमा र धेरै त्यति बेला नै रैकरमा
दर्ता गरियो, तर जो सोझा थिए, निमुखा थिए, दलितहरू थिए अथवा नाबालक थिए, टुरा थिए, तिनका बाबुआमा मरेका थिए, त्यो कारणले गर्दा तिनीहरूले दर्ता गर्न पाएन छन्। त्यसैले तिनको जग्गा चाहिँ दर्ता नभइकन लामो समयसम्म रह्यो। र त्यसमाथि 2046 सालमा राजदरबारकै केही मान्छेहरूले स्वकीय सचिवालयका मान्छेहरूले ठाडो आदेश गरेर, अहिले तपाईँ हाम्रै स्वकीय सचिवालयले त बडो अधिकार प्रयोग गर्छन् भने, राजाको पालामा स्वकीय सचिवालयका केही मान्छेहरूले अनधिकृत अधिकार प्रयोग गरेर 2046 साल भदौ 9 गते ती जमिन चाहिँ कतिपय जमिन चाहिँ फेरि राजा वीरेन्द्रकै नाउँमा भनेर चाहिँ दर्ता चाहिँ गरिदिएछन्। तर यिनीहरू जनता कराइराख्यो, तर उनीहरूलाई यो रैकर खुलेकै छैन पाउँछ भन्दै टार्दै गइयो। र 64 सालमा जब नेपाल ट्रस्ट ऐन आयो र राज परिवारमा भएको जग्गा स्वतः नै ट्रस्टमा जान्छ भन्ने हामी सबैले चाहिँ एकमतले हामीले निर्णय गऱ्यौँ। स्वतः नै त्यो जग्गा तिनीहरूको जग्गा पनि त्यहाँ गएर चाहिँ ट्रस्टमा चाहिँ पुग्न गयो, जबकि वास्तवमा त्यो चाहिँ रैकर भइसकेको जग्गा थियो र राजा वीरेन्द्रले पनि उनको नाममा दर्ता गरिएको पनि गलत ढङ्गले चाहिँ गरिएको थियो। र यी जुन मोही र वास्तवमा तिनीहरू त जोता नै हुन्, वास्तवमा ती जोता किसान नै हुन्, किन रैकरी बनिसकेको थियो, दर्ता मात्र नभएको थियो। त्यसैले तिनीहरूले उजुरी गरे, ट्रस्टमा उजुरी गरे, मन्त्रालयमा आएर उजुरी गरे, ट्रस्ट प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्ने भएको हुनाले त्यहाँ उजुरी गरे। र त्यसै क्रममा चाहिँ के प्रक्रिया हुँदै गएछ भने, सबभन्दा पहिले नेपाल ट्रस्टका कानुनका उपसचिव डाक्टर शिवकुमार गिरीको नेतृत्वमा एउटा कमिटी बनेर 2067 सालमा, त्यति बेला चाहिँ सायद माधव नेपालजीको चाहिँ सरकार थियो, र त्यति बेला नै उनको प्रतिवेदनले के भनेको छ भने, यसलाई चाहिँ कानुन संशोधन गरेर अथवा अन्य प्रक्रियाद्वारा यो मोहीहरूको समस्या चाहिँ दर्ता हल गरेर दर्ता गरिदिनुपर्छ भन्ने उनको प्रतिवेदन रहेछ। त्यसपछि महाधिवक्ताको कार्यालयले 67 साल 12-23 नै एउटा महत्त्वपूर्ण नै लामो रिपोर्ट छ, त्यसको सार मैले भन्न चाहन्छु। त्यसैलाई सबैले फलो गरेका थिए र मेरो सरकारले पनि त्यही फलो चाहिँ गरेको थियो। उनको निष्कर्ष के छ भने, हाल ट्रस्टमा आएका भनिएका, शब्द सुन्नु, आएका ट्रस्टको जग्गा होइन, ट्रस्टमा आएका भनिएका जग्गाहरू कुन कुन जग्गा वास्तविक ट्रस्टका हुन् वा होइनन् भन्ने विषय कानुनी नभई नीतिगत प्रश्न रहेको देखिँदा तत्सम्बन्धमा नेपाल सरकारले नीतिगत निर्णय गर्नुपर्ने देखिन्छ भनेर प्रेमबहादुर कार्की न्याय महाधिवक्ताले हस्ताक्षर गरेका छन्। र यो महाधिवक्ताको प्रतिवेदन पछि फेरि भूमि सुधार मन्त्रालयले पनि अर्को समिति बनाएको छ 68-2-13 र 59 उसले प्रतिवेदन बुझाएको छ। त्यसले पनि यसैलाई आधार बनाएर यही उसले पनि सिफारिस गरेको छ। पछि कानुन मन्त्रालयसँग राय माग्दाखेरि 69-3-22 कानुन मन्त्रालयले पनि यही उसले चाहिँ राय चाहिँ दिएको छ। यसरी चाहिँ मेरो पालामा जो विषय आइसकेपछि नेपाल ट्रस्टका त्यति बेला हेर्ने जो सचिव हुनुहुन्थ्यो जयमुकुन्द खनाल, उहाँ सिनियरै सचिवमा दिन मानिनुहुन्छ, भर्खर मन्त्री परिषद कार्यालयमा आउनुभएको थियो, उहाँलाई नै प्रस्ताव चाहिँ लेख्न चाहिँ लगाएर 2059-5 मैले नै स्वीकृति दिएर, किन मलाई यो चाहिँ याद छ, ललिता निवास चाहिँ मैले पछि चर्चामा आए मात्रै सुने, यो विषय चाहिँ मलाई राम्रैसँग याद छ, जाने बुझिकनै मैले गरे हो, त्यसले यसमा मैले कुनै लुकाउनु सिपाउनु छैन। यसलाई स्वीकृति दिइसकेपछि अनि जयमुकुन्द खनालजी सचिवले नै एउटा प्रस्ताव तयार गर्नुभयो र 69 भदौ 11 गतेको मन्त्री परिषदमा त्यो पेस भएर त्यसले चाहिँ के निर्णय गरेको छ भने, मन्त्री परिषद विधेयक समितिमा छलफल गरी समितिको निर्णय बमोजिम गर्ने भनेर समितिमा पठाउने, विधेयक समिति र त्यसको चाहिँ निर्णयअनुसार गर्ने भनेको छ। र पछि मन्त्री परिषद फेरि अर्को निर्णय गरेन, जे चाहिँ विधेयक समितिले गर्यो त्यसैलाई चाहिँ सदर गरियो। र त्यो विधेयक समितिमा को रहेछन् भने, अब दुःखद कुरा, सम्मान्य सभामुख महोदय, हामी कहाँ अत्यन्त खालको एउटा आतङ्कित पार्ने एउटा जुन प्रचलन छ, हाम्रो ब्युरोक्रेसीको नि यति मोरल गिरेको छ, अहिले मैले आफैले यो प्रश्न उठिसकेपछि त्यो दस्तावेजहरू माग्न चाहेँ, तर प्रधानमन्त्रीको कार्यालय पुरै थुरथुर उहाँहरू कामेर, फोन पनि उहाँहरू उठाउनुहुन्न, मुख्य सचिवदेखि सबै सचिव थुरथुर अहिले चाहिँ हुनुहुन्छ, दस्तावेजहरू लिन मैले पठाएँ, उहाँले कहीँ कसैले पनि दिनुहुन्न र मैले फोन गर्दा पनि उहाँहरू उठाउनुहुन्न, एकदम आतङ्कित भएर उहाँहरू बस्नुभएको छ। त्यसले त्यो समितिमा को हुनुहुन्थ्यो भन्ने मलाई अहिले याद भएन, तर त्यति बेलाका सचिव जो हुनुहुन्थ्यो राजुमान सिंह मल्ल, उहाँ लगायत छ मैले बुझ्दाखेरि चाहिँ त्यो विधेयक समितिमा अहिले दिवंगत भइसक्नुभएका पोष्टबहादुर बोहती संयोजक हुनुहुँदो रहेछ, किनकि कानुन मन्त्रीको संयोजकत्वमा त्यो समिति बन्नु पर्थ्यो, म आफै प्रधानमन्त्रीले कानुन मन्त्रालय हेरेको हुनाले, उहाँ वरिष्ठ मन्त्रीको नाताले उहाँ संयोजक र अन्य मन्त्रीहरू उहाँहरूबाटै पाएको सूचना हो कि होइन मलाई पनि त्यति याद छैन। नानकाजी श्रेष्ठ, विजय कुमार गस्तेदार, वर्षमान पुन, टोपबहादुर रायमाझी लगायतका मन्त्रीहरू र विभिन्न मन्त्रालयका चाहिँ सचिवहरू रहेको त्यो समिति, र त्यो समितिले 69 साल 5-25 गतेको बैठकले
के गरेछ भने फेरि अर्को एउटा उपसमिति बनाऊ र त्यसले सबै छानबिन गरेर सबै विगतका प्रतिवेदन हेरेर एउटा सिफारिस गरोस् भनेर नोट गर्नु होला यहाँ नेपाल ट्रस्टका त्यति बेलाका सचिव श्रीधर गौतम जो अहिले चाहिँ अमेरिकातिर गएर बसोबास गर्नुभएको छ मैले खोज्दाखेरि उहाँकै नेतृत्वमा विभिन्न मन्त्रालयका सहसचिवहरू राखेर एउटा कमिटी बनाएर एक महिनाभित्र प्रतिवेदन दिनु भनेको रहेछ जब अहिले मैले किन यो भनिरहेको छु भने नेपाल ट्रस्टलाई थाहै रहन्छ नेपाल ट्रस्टले अहिले उजुरी गर्यो जुन भन्ने हुनुभएको छ नेपाल ट्रस्टको सचिवकै संयोजकतामा बनेको जुन त्यो विधेयक उपसमिति हो त्यसले एक महिना लगाएर अध्ययन गरेर जुन प्रतिवेदन यो प्रस्ताव चाहिँ तयार गरेको छ प्रतिवेदन दिएको छ त्यसैलाई विधेयक समितिले नै स्वीकार गर्यो र विधेयक समितिले स्वीकार गरेकोलाई मन्त्री परिषदले स्वीकार गरेर तल पठाएर त्यसैको आधारले सबै काम भयो त्यो अलिकति दुई चार लाइन लामो छ म यसलाई पढ्ने अनुमति चाहन्छु किनकि गुदी कुरो यति हो त्यसले गरेको निर्णय प्रस्तावमा उल्लिखित प्रकृतिका जग्गाहरूको हकमा प्रचलित वीरता उन्मूलन ऐन 2016 वीरता उन्मूलन नियमावली 2017 भूमि सम्बन्धी ऐन 2021 नेपाल राजपत्रमा राजा महेन्द्रको पालामा 2026/6/13 प्रकाशित सूचना समेतको आधारमा त्यस्तै प्रकृतिका अधिकांश जग्गाहरू 2026 साल पश्चात त्यस्ता जग्गा कमाउने मोही जोथाका नाममा दर्ता भइसकेको सन्दर्भमा समेत विचार गर्दा सोही प्रकृतिका जग्गाहरू कमाउने केही मोही जोथाका नाममा दर्ता हुन नसकी 2064 पछि नेपाल ट्रस्टका नाममा कायम भएको दर्ता श्रेष्ठतालाई सच्याई सम्बन्धित जग्गा कमाउने मोहीकै नाममा प्रचलित कानुन बमोजिममा आवश्यक छानबिन गरी श्रेष्ठता कायम गर्नुपर्ने देखिएमा दर्ता श्रेष्ठता कायम गर्नको लागि हाल ट्रस्टमा आएका भनिएका यहाँ पनि त्यही शब्द प्रयोग गरेका छन् ट्रस्टकै सचिवले प्रयोग गर्नुभएको छ आएका भनिएका जग्गाहरू कुन कुन जग्गाहरू वास्तविक ट्रस्टका हुन् वा होइनन् भन्ने विषय कानुनी नभई यो उनले फेरि उयो महालेखाको जुन थियो त्यही भाषा उनले यहाँ प्रयोग गरेका छन् कानुनी नभई नीतिगत प्रश्न रहेको देखिँदा नेपाल सरकार मन्त्री परिषदबाटै नीतिगत निर्णय हुन भनी मान्य अधिवक्ताको कार्यालयबाट प्राप्त निर्णयको आधारमा सो बमोजिम हुन प्रस्ताव लेखिए बमोजिम गर्ने भन्ने जुन सिफारिस गरे यसैलाई मन्त्री परिषदले ओके गरेर तल पठायो र भएको कुरा यो र 69 साल कार्तिक 14 गते भूमि सुधार मन्त्रालय हुँदै तल चाहिँ विभाग र चाहिँ त मालपोत कार्यालयसम्म यो पठाइयो अब प्रश्न के उठ्छ भने यहाँसम्मको त नीतिगत निर्णय भयो कुनै समस्या देखिएन अब तल छानबिन गरेर वास्तविक मोहीको पहिचान गरेर तिनलाई दर्ता गरिदिनु भन्नेको काममा कहीँ गडबड भयो कि हुनसक्ने सम्भावना त्यही नै रह्यो त्यसले ती भूमिमा खेल चलफेल गर्ने कर्मचारीले लोभ लालच गर्ने आदि गरेर केही गरे कि भन्ने शङ्का त्यहाँनिर चाहिँ आउँछ त्यसले त्यस विषयमा पनि सबै तथ्य चाहिँ अलि बुझेर हेर्दाखेरि के देखियो भने मालपात कार्यालय कलङ्कीले पनि निम्न चाहिँ यो कार्यविधि चाहिँ पुरा गरेको चाहिँ यहाँ देखिन्छ उसले पहिले के गरेको छ भने तोकिएको म्यादभित्र परेका जोता उसले चाहिँ सूचना जारी गरेका छ जोता मोही किसानको निवेदन साथ पेस भएका प्रमाणहरू वीरताको लगत कुदको रसिद वा निस्सा 2046/26 पछिको मैले थुप्रै यहाँ ल्याएको छु थुप्रै मानिसहरूको त्योभन्दा पहिले कर तिरेको चाहिँ उनीहरूले चाहिँ मालपोत तिरेको चाहिँ प्रमाणहरू यहाँनिर छन् त्यो समेत उनीहरूले हेरेर र फिल्डबुक पनि 2021 सालको भूमि सुधार पछि जुन नाफी भएको थियो त्यो फिल्डबुकमा लेखिएको पनि त्यसलाई समेत चाहिँ उसले चाहिँ रुजु गरेर र त्यही अनुसार फर्मासी वीरता 26 सालमा उन्मूलन गरिएको रैगर भएको फर्मासी वीरता हो कि होइन भन्ने विषयको चाहिँ प्रमाणको उसले मूल्याङ्कन गरेको छ र सबैको प्रत्येक व्यक्तिको त्यो छ त्यसपछि दोस्रो कुरा ऐनअनुसार 25 दिने सार्वजनिक सूचना गोर्खापत्रमा प्रकाशित गरिएको छ यो 2069 साल चैत 3 गतेको गोर्खापत्रमा यो यहाँ 2 पेजमा यता र यता दुई पेज तपाईँले हेर्न सक्नुहुन्छ यी सबै व्यक्तिहरू करिब चाहिँ त्यति बेला 80 किता जमिन र अहिले चाहिँ बाँडिँदै जाँदा 200 जति किता भएको छ ती सबैको चाहिँ पहिले सबै चाहिँ उनको चाहिँ जानकारी पहिलेको चाहिँ प्रमाणहरू सहितको चाहिँ यो हकदाबीको निम्ति 35 दिने सूचना जारी गरिएको छ र त्यो त्यसै कसैले पनि हकदाबी गर्न चाहिँ आएन त्यसपछि अर्को रमाइलो कुरा चाहिँ के छ भने यो सूचना नेपाल ट्रस्टले पनि जारी गर्यो यो चाहिँ 3 गते चैत 3 गते गोर्खापत्रमा आएको छ चैत 4 गतेको नेपाल ट्रस्टको कार्यालयको सूचना हेर्नुहोस् यहाँ उसले पनि त्यसैले जारी गरेका छ जो अहिले नेपाल ट्रस्टले होइन भनेर उजुरी गर्यो भन्ने कुरा यहाँ आइरहेको छ नेपाल ट्रस्ट आफैले यो चाहिँ दाबी गरेर आउनु भनेर चाहिँ सूचना उसले पनि जारी गरेका छ यो समेत गरिसकेपछि अनि त्यसपछि चाहिँ अब चाहिँ सार्वजनिक मुस्लिमका जुन गर्ने पर्ने जुन नियम हुन्छ त्यही अनुसारै सरजमिन चाहिँ गरिएको छ र त्यसका पनि सरजमिन गरिएको चाहिँ सबैको चाहिँ प्रमाण चाहिँ यहाँनिर छ र त्यसपछि चाहिँ दर्ता गरेर यो सबै तिनको नाममा दर्ता भएको जानकारी चाहिँ
नेपाल ट्रस्टको कार्यालयले यहाँ दिएको छ, यो पठाइएको छ। यसरी चाहिँ सम्पूर्ण प्रक्रिया पुरा भयो, काम भएको छ। र अब तै पनि मलाई शङ्का थियो नि, फेरि पनि बिचमा कसैले भुवा खेलचलखेल गर्यो कि कस्ता मान्छे छन् तिनीहरू रहेछन् भनेर म आफै हिजो त्यहाँनिर गएँ। अखबारहरूमा आइसकेको छ, टिभीहरूले पनि दिएको छ, गएर हेरेर तपाईँ हेर्न सक्नुहुन्छ। यस्तै यस्ता बुकुरा जमिन अहिले पनि मान्छे बसिरहेको छ नि, यो अमृत रमतेल सार्की यिनको घर यस्तो चाहिँ फुसको चाहिँ एउटा चाहिँ यी कच्चा घरमा चाहिँ अहिले पनि ती बसिरहेका छन्। अब यहाँ यो महिला छन्, यिन चाहिँ पूर्ण बहादुर सुनार यिनको बुहारी र उनीहरूको तपाईँले हेर्नु यस्तो खालको घरमा यिनीहरू मान्छे बसिरहेको छ। यस्तो थुप्रै मान्छे यस्ता छन्, म आफै गएर हेरेर आएँ। त्यसैले यो कुनै नेपाल ट्रस्टमा गएको जमिन निजी क्षेत्री भूमा खेल चलफेल गरेको अथवा कसैले चाहिँ लाभ लिएको प्रश्न यो होइन, कतैबाट पनि पुष्टि हुँदैन। अर्को रोचक प्रसङ्ग के भएछ भने, त्यसैमा एउटा मुद्दा परेर पाटन पुनरावेदन अदालतमा एउटा मुद्दा पनि परेछ। एकजना सज्जन प्रवीर शमशेर जबरा भन्नेले यो जग्गा त्यहाँ भएको, एकजनाको जग्गा यो कैलाश विक्रम बानिया लगायतको चाहिँ जग्गा चाहिँ मेरो हो, मेरो बाबा बाजेको हो भनेर उनले चाहिँ त्यहाँ मुद्दा हालेका रहेछन्। र चाहिँ त्यो पाटन पुनरावेदन अदालतले पनि फैसला के गरेको छ भने, छोटो मैले यहाँ भन्छु, फैसलामा के भने, मन्त्री परिषदको जुन मेरो मन्त्री परिषदको निर्णय हो, मन्त्री परिषद उक्त निर्णय उपर समेत यी पुनरावेदक विधिवत रूपमा चुनौती दिन सकेको देखिँदैन। अत मालपोत कार्यालय कलङ्कीबाट मिति 70-3-4 भएको निर्णयलाई अन्यथा भन्न मिल्ने देखिँदैन भनेर पुनरावेदन अदालतले समेत यसलाई चाहिँ भनिसकेको छ भने, यस्तो अवस्थामा कुनै पनि प्रक्रिया मिचिएको यताउति भएको कतैबाट पनि देखा चाहिँ पर्दैन। त्यसैले राजनीतिक रूपमा जो हामी चाहिँ जसको जो उसको पोत भनेर लड्ने मान्छे धेरै मान्छेहरू हामी यहाँ छौँ, नेपाली काङ्ग्रेसले पनि त्यही भन्थ्यो, पछि कम्युनिस्टहरू भन्ने हामी सबैले त्यही भन्यौँ, र अहिले हामी समाजवादी त्यही भनिरहेका छौँ भने, मोहीको नाममा दर्ता हुनु राजनीतिक रूप, मोही र जो जोता किसान हुन् तिनको नाममा दर्ता हुनु राजनीतिक रूपले सही छ। कानुनी रूपमा सबै विधि प्रक्रिया सबै माथिदेखि तलसम्म पुगेको छ, कानुनमा कुनै त्रुटि छैन। अब नैतिक रूपमा कतै बाबुराम भट्टराई लाँदा केही मान्छे आफन्त कसैले चाहिँ छोराछोरी कसैले यसो बकस पाएर चाहिँ गरेको हो जस्तै ललिता निवासमा आशंका गरिएछ, त्यस्तै पाएको छ कि भनेर हेर्नुहुन्छ, त्यो हेर्नुहोस् तपाईँले, कहीँ पनि तपाईँले भेट्नुहुन्न, जो तिनै गरिब किसानहरू मात्रै त्यहाँ छन्। त्यसैले राजनीतिक कानुनी नैतिक रूपमा पनि कुनै त्रुटि देखिँदैन। त्यसले सभामुख महोदय, म अब अन्त्यतिर आउँछु, तर भयो किन त फेरि सामान्य प्रधानमन्त्री जस्तो व्यक्तिले यो गरिमा रोष्ठमा उभिएर किन यो भन्नुभयो होला? अब गम्भीर प्रश्न चाहिँ त्यहाँनिर छ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com